नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। बजारलाई गुणस्तरीय र स्वच्छ बनाउन स्थायी ल्याब सञ्चालनको तयारी। भक्तपुरको हनुमन्ती खोला करिडोरमा अव्यवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयद्वारा आपत्ति। सूर्य विनायक नगरपालिकाद्वारा 7 दिनभित्र उक्त स्थानबाट उद्योग हटाउन परिपत्र। भन्सार कार्यालय माडर सेराहाको लापरवाहीले करोडौं मूल्यका गाडीहरू कवाडी बन्दै लिलामी प्रक्रियालाई व्यवस्था गर्दा समस्या आएको स्थानीयको भनाई। दाङ जिल्लाको गढवा नगरपालिकामा नयाँ सहर बनाउने योजना ओझेलमा 2 वर्ष बितिसक्दा पनि आयोजना अन्तर्गत उल्लेखनीय कार्य हुन सकेन। र अमेरिकी कम्पनीहरूको ऋणको भार बढ्दै अमेरिकी कम्पनीहरूको कुल ऋण 10,500 अर्ब अमेरिकी डलर बढी। बिजनेस टुडेको सुरुमा उपभोक्ता दिवसमा काठमाडौँ महानगरपालिकाको प्रतिबद्धता सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिकाले नगरभित्रका अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गरेको छ। सोमबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्नका लागि अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। उहाँले महानगरपालिकाले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको पनि बताउनुभयो। बजारलाई गुणस्तरीय र स्वच्छ बनाउनको लागि स्थायी ल्याब सञ्चालनको तयारी रहेको पनि उहाँले जानकारी दिनुभयो। उपमेयर खड्गीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गराउनुभयो। गुणस्तरीय सामान उत्पादनमा उत्पादकको मात्रै भूमिका नहुने भन्दै उहाँले ढुवानी, भण्डारण, बिक्री वितरणमा जोडिएका सबै पक्ष र उपभोक्ताहरू पनि सचेत र जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्लास्टिक प्रयोगमा निरुत्साहन वातावरण संरक्षणमा योगदान मूल नाराको साथ आज वीरगञ्जमा विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। उपभोक्ता हित संरक्षण मञ्च वीरगञ्ज महानगरपालिकामा आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा उपभोक्ता संरक्षण ऐन 2075 लाई प्रभावकारी कार्यान्वयनको लागि जोड दिएको छ। हामी कुनै न कुनै हिसाबले वस्तु र सेवाको उपभोग गर्ने मान्छे भएको हुनाले हामी उपभोक्ता हौँ। पेसा र व्यवसायका कारणले हाम्रा भूमिकाहरू फरक छन्, फरक हुन सक्छन्। त्यो भएको हुनाले पनि हामी जुन पेसा र व्यवसायमा छौँ त्यो पेसा र व्यवसाय कानुनी रूपमा एउटा सीमामा बसेर गर्नुपर्ने एउटा प्रबन्ध मुलुकको कानुनले गरेको छ र त्यो कानुनलाई पालना गर्नुपर्छ। राज्यका धेरै नियमनकारी निकायहरू छन्। नियमनकारी निकायहरू देशको समन्वयको अभावको कारणले त्यहाँ प्रविधि र अनुगमन गर्नुपर्थ्यो, त्यो अनुगमन गर्न सकेको यथार्थता छैन। त्यति हुँदाहुँदै पनि हाम्रो जति पनि नियमनकारी निकायहरू छन्। वीरगञ्जको घण्टाघरबाट निस्केको प्रभात फेरी माइस्थान आदर्श नगर घरिएरवा पोखरी हुँदै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भई सम्पन्न भएको थियो। भक्तपुरको हनुमन्ती खोला करिडोरमा अव्यवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयले आपत्ति जनाएका छन्। आइतबार हनुमन्ती खोला कोरिडोरभित्र पर्ने केही भौतिक संरचनामाथि डोजर चलाइएको थियो। यस क्षेत्रमा अव्यवस्थित साख मेटल एन्ड एलाइन्ड इन्डस्ट्रिज र नेपाल पेन्ट इन्डस्ट्रिज प्रालीको उद्योग लगायतका भौतिक संरचनामा माथिको आदेश भन्दै डोजर चलेपछि स्थानीयले आपत्ति जनाएका हुन्। सूर्य विनायक नगरपालिकाले 7 दिनभित्र उक्त स्थानबाट उद्योग हटाउन परिपत्र गरेको भए पनि 7 दिनभित्र उद्योग हटाउन नसकिने भन्दै उद्योगलाई यथावत राखिएको थियो। 40 वर्ष पुरानो उद्योगको संरचना 7 दिनभित्र हटाउन सम्भव नभएको र कुनै पत्र जानकारी बिना उद्योगमाथि डोजर चलाइएको साख मेटल एन्ड एलाइन्ड इन्डस्ट्रिजका प्रोप्राइटर विश्व साखले बताउनुभयो।
कुनै पनि संरचना उद्योगको 40 वर्ष पुरानो उद्योगको संरचना 7 दिनभित्र भत्काउन भने सम्भव हुँदैन हैन। यो कुरामा न सिडिओ साहब सुन्न चाहनु भइरहेछ न कुनै निकायले सुन्न चाहनु। यसरी जबरजस्ती गर्ने हो भनेदेखि हामी नेपाली नागरिकहरू हामी लोकतन्त्र र गणतन्त्रको कुरा गर्छौँ, हाम्रो अधिकार खोइ त। विकासको नाममा किसानलाई सुकुम्बासी बनाउन लागि स्थानीयले बताएका छन्। यसरी भत्काउँदा किसानको हजारौं रोपनी जग्गा नाश हुने भन्दै सरकारले क्षतिपूर्ति दिनुपर्ने माग स्थानीयको छ। स्थानीय सरकारले समेत व्यवस्था गरी जबरजस्त डोजर चलाइएको हनुमन्ती खोला कोरिडोर पीडित समितिका संयोजक ओम श्रेष्ठले बताउनुभयो। अब माथिको आदेश भनेर सिडिओ साहबको आदेश भनेर बिना पत्र बिना निर्देशन पर्चा केही नल्याइकन जबरजस्ती यो अहिले चाहिँ भड्काएको रहेछ। यसको लागि हामीले यहाँ खटेर आएको इन्सपेक्टर साहबसँग पनि तपाईहरुलाई चाहिँ के कति कारणले यो भड्काउ भन्ने आदेश पाएको छ, सो लिखित कुराहरू हामीलाई पनि देखाउनुस् भनेर माग गरेर बागमती अधिकार सम्पन्नबाट आएको प्रतिनिधिलाई पनि सो कुरा माग गरे कमसेकम परिपत्र देखाउनुस्, हामी चाहिँ त्यसको लागि चाहिँ लबिङ गर्छु माथि जान्छु भन्दाखेरि होइन माथिको आदेश हो तपाईहरु जे भन्नु छ माथि जानु भन्ने कुरा हो। स्थानीयले आफूहरू विकास विरोधी नभएको भन्दै विकासको नाममा स्थानीयको विनाश गर्नु नहुने बताएका छन्। सम्बन्धित निकायले उचित क्षतिपूर्ति दिनुपर्ने उनीहरूको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताको सम्बन्धमा अध्ययन गर्ने भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले यसबारे छानबिन गर्ने भएको हो। तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग डकुमेन्ट मागिएको जानकारी दिँदै समितिको आगामी बैठकमा एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरेको बताउनुभयो। पूर्व योग्यता निर्धारणको बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन गर्ने प्रक्रियाले शंका गर्ने ठाउँ दिएकाले समितिले रक्षा मन्त्रालय मार्फत कागजात मगाइएको सचिव पाण्डेले बताउनुभयो। भन्सार कार्यालय माडर सिराहाको लापरवाहीले करोडौं मूल्यका गाडीहरू कवाडी बन्दै गएका छन्। भन्सार कार्यालय माडर सिराहा परिसरमा जीप, कार, मोटरसाइकल, भ्यान, म्याजिक, ट्र्याक्टर, ट्रक कवाडी बन्दै गएका हुन्। एक रिपोर्ट। भन्सार कार्यालय माडर सिराहाको गम्भीर लापरवाहीको कारण करोडौं मूल्यका सवारी साधन कवाडी बन्दै गएका छन्। भन्सार कार्यालयले 2 दर्जन चारपाङ्ग्रे र 250 भन्दा बढी मोटरसाइकल लिलामी गर्न राखेको छ। तर भन्सार कार्यालयका प्रमुखले लिलामी प्रक्रियामा नलगेको कारण समस्या आएको बताइएको छ। सरकारी ढिलासुस्ती र लापरवाही र भन्सार कार्यालयले लिलामी प्रक्रियालाई व्यवस्था गर्दा समस्या आएको स्थानीयले बताएका छन्। लिलामी भए राम्रो मूल्य पाउने भए पनि अहिले कवाडीको भाउमा बिक्री गर्नुपर्ने बाध्यता छ। भन्सार कार्यालय माडर सिराहाका प्रमुख जगदीश कुमार पूर्वेले आफू कार्यालयमा आएको 2 महिना मात्र भएको र पहिलादेखि नै गाडीहरू राखिएकोले विस्तृत विवरण आफूलाई जानकारी नभएको बताउनुभयो। कार्यालयको व्यवस्थाको कारण सवारी साधन लिलामीबाट राम्रो राजस्व असुली हुनेमा त्यत्तिकै थन्काउने गर्दा राजस्वमा समेत कमी आएको छ। सिराहा सहकर्मी मुकेश कुमार यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दाङ जिल्लाको गडवा गाउँपालिकामा नयाँ सहर बनाउने योजना ओछेलमा परेको छ। कार्यक्रम लागू भएको 2 वर्ष बितिसक्दा पनि नयाँ सहरको अनुभूति हुने गरी आयोजना अन्तर्गत उल्लेखनीय कार्य हुन सकेको छैन। एक रिपोर्ट। नयाँ सहर कार्यक्रममा गडवा गाउँपालिकामा प्रस्तावित हुँदा स्थानीय स्तरमा खुसियाली छाएको थियो। तर अहिले सहर बनाउने विषय ओछेलमा परेको छ। नयाँ सहरको अनुभूति गरौँला भन्ने पर्खाइमा रहेका गडवावासी समयमै काम सम्पन्न नहुँदा निराश बनेका छन्। जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा काम हुन सकिरहेका छैनन्। त्यसका लागि गाउँपालिकाले पनि सम्बन्धित निकायमा पहल गरिरहेको स्थिति छ। विशेष गरी नयाँ सहरको जुन अवधारणा आयो त्यसको अनुभूति गर्न सहज रूपमा हामी स्थानीय नागरिकको हिसाबले अझै सकिरहेका छैनौँ। पहिलाभन्दा एकदम धेरै डिफ्रेन्ट भएको छ। त्यसपछि अब भन्नाले काम पनि भइरहेको छैन। यो कोभिड-19ले गर्दा पनि अलिकता प्रब्लम पारिरहेको छैन अनि भइरहेछ बिस्तारै।
सुरुको वर्षदेखि नयाँ सहर अन्तर्गत सडक पूर्वाधारमा लगानी केन्द्रित गरिए पनि अहिलेसम्म सडक पूर्वाधारका योजना पूरा हुन सकेका छैनन्। वडा नम्बर 1 को जुरौनी चिसापानी हुँदै धानखोला जोड्ने सडक निर्माणाधीन छ। वडा नम्बर 5 को लोखरपुर लालपुर हुँदै धरमपुर जोड्ने सडक पनि बनिरहेको छ। यी दुवै सडक र आयोजनासँग जोडिएको पूर्वाधारका लागि यस वर्ष जम्मा 1 करोड 20 लाख बजेट विनियोजन गरिएको छ। नयाँ सहर बनाउने कार्यक्रम सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय दाङ मार्फत कार्यान्वयन गरिएको छ। यो वर्षमा चाहिँ नयाँ एउटा के आएको छ भने गढवा नयाँ सहरमा पहिले डिपिआर 2वटा निर्माण गर्ने भएको थियो। यसमा चाहिँ 50 लाख रुपियाँ चाहिँ 40 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ। त्यसको हामी ठेक्का पनि निकालिसकेका छौँ। आशय निक्लेर सम्झौता गर्न आऊ भनिसक्यौँ र त्यो काम भयो भने त्यो बढ्छ। यो चाहिँ कन्ट्याक्ट बेसिसमा भएको कामहरू हो र कन्ट्याक्ट बेसिसमा काम भन्दाखेरि उनीहरूले आफ्नो टाइम सेड्युलमा गर्छन्। हामीले जुन दिएको टाइम अलोकेट हुन्छ त्यो टाइमभित्र सक्नुपर्छ भन्ने हो। अब यसो हुन्छ कि हाम्रो व्यक्तिगत काम र कन्ट्याक्टको काम फरक पर्छ। तर उनीहरूले चाहिँ एउटा योजना मलाई लाग्छ यो नयाँ सहर जुराउने चिसापानीको काम सकियो भनेर निवेदन आइसकेको छ हिजो अस्ति र यसमा ढिलो भएको भने लोखरपुर लालपुरको अलिकति छ। नयाँ सहर अन्तर्गतको कामले गति लिन नसकेको गाउँपालिकाले स्वीकार गरेको छ। राजनीतिक खिचातानीले नै नयाँ सहरको अवधारणाले गति लिन नसकेको पालिकाले प्रश्न पारेको छ। अब यो गढवा गाउँपालिका मात्रै नेपालमै विकासको क्रम अगाडि बढिरहेको अवस्थामा अब माथि नै सरकारको एउटा कार्यान्वयन गर्ने माथिल्लो निकायमै समस्या आएपछि अब सबैतिर त्यो समस्या अहिले हामीले 1, 2, 3 हो राजधानीको कुरा। राजधानीको कुरामा हामीले हुला त्यो ट्रेड स्कुललाई गोबडियाको 3 नम्बर वार्डमा गढवाको 3 नम्बरमा ल्याउने र ट्रेड स्कुल बसेको ठाउँमा प्रदेशको राजधानी आउने हिउँदे अधिवेशन त्यही चलाउने भन्ने उसले अगाडि बढिरहेको स्पिडमा राजनीतिक एउटा गडबडीको कारणले समस्या आएको हो। सरकारले 50 वटा नयाँ सहर बनाउने योजना बनाएको छ। एउटा सहर बनाउन 15 अर्ब लाग्ने सरकारले बजेट प्रक्षेपण गरेको छ। 5 अर्ब सरकारी क्षेत्र र 10 अर्ब निजी क्षेत्रबाट लगानी लाग्ने अनुमान गरिएको थियो। तर यो कार्यक्रम सरकारको प्राथमिकतामा नपर्दा बजेट अभावका कारण समस्या देखिएको हो। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। यस वर्षको क्यान इन्फोटेक 2078 साल वैशाख 28 गतेदेखि हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघले पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। मेला वैशाख 28 देखि जेठ 2 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुनेछ। कोभिड महामारीका कारण यस वर्ष गत वर्षहरूमा भन्दा झन्डै 3 महिना ढिलो गरी मेला आयोजना हुन लागेको हो। कोभिड महामारीको जोखिम कम भई नसकेकाले मेलामा स्वास्थ्य सतर्कता सम्पूर्ण मापदण्डलाई पालना गरिने आयोजकले जनाएको छ। वर्ष 2021 मा भने कोभिड-19 का कारण गत वर्षभन्दा करिब 3 महिना ढिलो गरी आयोजना हुँदैछ। आम जनजीवन तथा स्वास्थ्य तथा सुरक्षाका सुरक्षामा महामारीले पार्न सक्ने सम्भावित असरका कारण तथा कोभिड-19 संक्रमणको अवसरलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय उपत्यकाका 3 वटै प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा प्रमुखहरूले विभिन्न नीतिमा भएको पैसाबाट धेरै मानिसहरू भेला जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका भिडभाड हुने क्रियाकलाप हुन गर्न नदिन गर्नुभएको अनुरोधहरूलाई ध्यानमा राख्दै यो वर्षको प्रदर्शनी आयोजना गर्न नसकिने हो कि भन्ने अवस्था थियो। तर ढिलै भयो भने क्यान मार्फतले क्यान इन्फोटेकको आयोजनाको प्रबन्ध मिलाएको छ। क्यान मेला प्रवेश टिकटलाई यस वर्ष पेपरलेस गर्ने आयोजकले जनाएका छन्। सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। सरकारी तथा सामुदायिक शिक्षण संस्थाहरूलाई भने पत्रका आधारमा निशुल्क प्रवेश दिइने आयोजकले जनाएको छ। यस वर्ष पनि झन्डै 3 लाखले मेलाको अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपालमा सूचना प्रविधि र मनोरञ्जन सम्बन्धी वार्षिक रूपमा आयोजना हुँदै आएको क्यान इन्फोटेकको यो 27औं संस्करण हो। क्यानले विगत 20 वर्षदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना प्रविधि सम्मेलन पनि गर्दै आएको छ। अमेरिकी कम्पनीहरूको ऋणको भार बढ्दै गएको छ। यसको मुख्य कारण कोरोना महामारी रहेको जनाइएको छ। अमेरिकाको संघीय रिजर्भ र सेक्युरिटी एसोसिएसनले जनाएअनुसार अमेरिकी कम्पनीहरूको कुल ऋण 10,500 अर्ब
अमेरिकी डलर भन्दा बढी हुन पुगेको छ। अमेरिकामा ऋण पाउन सजिलो र ब्याज दर समेत निकै कम भएकोले अमेरिकी व्यापारिक कम्पनीहरू ऋण लिन हिचकिचाउँदैनन्। सन् 2008 को मन्दीपछि ऋण लिन अझै सजिलो पारिएको छ। सन् 2008 को वित्तीय सङ्कटपछि अमेरिकी कम्पनीहरूलाई बन्ड जारी गरेर पनि रकम सङ्कलन गर्ने सुविधाजनक बाटोलाई अझै सरल बनाइएको छ। कहिलेकाहीँ अमेरिकी कम्पनीहरूले बढी नै मात्रामा बन्ड जारी गर्ने र यस्तो अवस्थामा बन्डको मूल्य पनि निकै कम हुने खतरा रहँदै आएको छ। नगद प्राप्तिका बाटोहरूलाई धेरै नै सरल बनाइदा कहिलेकाहीँ अमेरिकी कम्पनीहरू धराशायी हुने र लगानीकर्ताको रकम डुब्ने जस्ता घटनाहरू पनि हुने गरेका छन्। अमेरिकी नियामक निकाय वाल स्ट्रिटले बढ्दो ब्याज दर, मुद्रास्फीति जस्ता विषयलाई समेत मध्यनजरमा राखेर बन्ड बजारलाई सूक्ष्म रूपमा हेर्ने गरेको छ। सो निकायले अमेरिकी अर्थतन्त्रको गति कस्तो रूपमा रहेको छ र यसले शेयर र बन्ड बजारमा कस्तो प्रभाव पार्न सक्दछ भन्ने विषयको पनि निरन्तर मूल्याङ्कन गर्ने गरेको छ। खोटाङको हलेसी महादेव स्थान नजिकै अव्यवस्थित ढुङ्गे बगैँचा अर्थात् रक गार्डनलाई थप व्यवस्थित बनाउने काम सुरु भएको छ। ऐतिहासिक तथा धार्मिक पर्यटनको सम्भावना बोकेको सो ठाउँलाई थप आकर्षक बनाएर स्थानीय स्तरमा दिगो आम्दानीको स्रोत बनाउने उद्देश्यले सो काम सुरु भएको हो। ढुङ्गे बगैँचामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न नगरपालिकाले काम गरिरहेको छ। नगरपालिकाको दिगो आम्दानीको स्रोत बनाउने उद्देश्यका साथ गुरुयोजना निर्माण गर्यौँ र गुरुयोजना निर्माण गर्दाखेरि यो चाहिँ आफैमा प्राकृतिक हिसाबले आफैमा अत्यन्तै सुन्दर ठाउँ भएको हुनाले गर्दाखेरि र फेरि पनि हलेसीभन्दा धेरै टाढा नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ रक गार्डनका रूपमा विकास गर्ने उद्देश्यका साथ नगरपालिकाले डिपिआर तयार गरिसकेका छौँ र डिपिआर तयार गर्दाखेरि हाम्रो 7 करोडको लागतमा चाहिँ यो हामीले अगाडि सारेको कन्सेप्ट अनुसार यो रक गार्डन बन्ने रहेछ। त्यस हुनाले गर्दाखेरि गत वर्षदेखि हामीसँग पर्याप्त स्रोत साधनलाई उपयोग गर्दै पहिलो नम्बरमा यो रक गार्डन चाहिँ जम्मा 103 रोपनी क्षेत्रफलमा फैलिएको छ र अहिले हामीसँग यसलाई रक गार्डनको रूपमा प्रयोग र सञ्चालन गर्न सकिने चाहिँ 56 रोपनी छ। हलेसी तुवाचुङ नगरपालिका 5 स्थित प्राकृतिक ढुङ्गे बगैँचा अर्थात् रक गार्डन विश्व प्रसिद्ध त्रिधार्मिक स्थल हलेसी महादेव स्थान नजिकै रहेको एक मनोरम स्थल हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्न नगरपालिकाले यस क्षेत्रको विकासका लागि 7 करोडको लगानीमा काम सक्न डिपिआर तयार गरेको छ। हाल आयोजनामा करिब 52 लाख खर्च भइसकेको छ। प्राकृतिक बनोटबाट बनेको यस बगैँचामा पाइने विभिन्न किसिमका ढुङ्गामा देखिने फरक फरक आकृतिहरू पर्यटकको रोजाइमा पर्ने गरेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। बजारलाई गुणस्तरीय र स्वच्छ बनाउन स्थायी ल्याब सञ्चालनको तयारी। भक्तपुरको हनुमन्ती खोला करिडोरमा अव्यवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयद्वारा आपत्ति। सूर्य विनायक नगरपालिकाद्वारा 7 दिनभित्र उक्त स्थानबाट उद्योग हटाउन परिपत्र। भन्सार कार्यालय माडर सेराहाको लापरवाहीले करोडौं मूल्यका गाडीहरू कवाडी बन्दै लिलामी प्रक्रियालाई व्यवस्था गर्दा समस्या आएको स्थानीयको भनाई। दाङ जिल्लाको गढवा नगरपालिकामा नयाँ सहर बनाउने योजना ओझेलमा 2 वर्ष बितिसक्दा पनि आयोजना अन्तर्गत उल्लेखनीय कार्य हुन सकेन। र अमेरिकी कम्पनीहरूको ऋणको भार बढ्दै अमेरिकी कम्पनीहरूको कुल ऋण 10,500 अर्ब अमेरिकी डलर बढी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।